Hi everyone, this is Study With Me Vlog Day 2. I'm preparing for my grade 12 board examination. And as a pani, I'm studying account. Khasma mero sabai cover chai bhayesakyo, tei pani alali revise garira chu. Aaja chai maile dui ta subject parchu bhanera le bhana dekhi mindset garera chai. First ma maile tei account padhe majjale. All these gold ko kunai question har chai solve garna try garera chai, tara solve chai bhayena, tara je hos maile concept chai bujhisakeko thiyo. If tapaiharule chai पढाइमा चाहिँ राम्ररी फोकस गर्न सकिरहनु भएको छैन भने चाहिँ कहिलेकाहीँ चाहिँ बिहान बिहान अलि एक्टिभ हुने ट्राई गर्नु अनि मेडिटेटहरू गर्दा नि हुन्छ. अल्सो अहिले पढ्ने चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू आइरहेको हुन्छ जसले चाहिँ लाइक यु क्यान फोकस प्रपरली. जस्तै चाहिँ ब्लर्टिङ मेथड भन्ने पोमोडोरो टेक्निक, त्यस्तो खालको टेक्निकहरू फलो गरेर चाहिँ तपाईँहरूले अलिक स्टडीमा पहिलाभन्दा अलिक बेसी फोकस हुन सक्नुहुन्छ. अनि अल्सो एउटा स्टडी स्केड्युल चाहिँ बनाइराख्नु. एउटा इस्टाब्लिस रुटिनले चाहिँ मान्छेलाई फिजिकल्ली र मेन्टल्ली वेमा चाहिँ प्रिपेयर हुन चाहिँ हेल्प गर्छ क्या. भोलिको लागि आज नै रुटिन बनाएर माइन्ड सेटअप गर्यो भने चाहिँ हाम्रो टाइम पनि म्यानेज हुन्छ अनि इट विल बी लट मोर इफेक्टिभ. पढ्दा पढ्दा कहिलेकाहीँ चाहिँ यस्तो अल्छी लाग्छ अनि त्यतिखेर चाहिँ म एउटा एकछिन ब्रेक लिन्छु, सर्ट ब्रेक लिन्छु अनि आफूलाई मनपर्ने चिज गर्छु. यता भिडियोमा चाहिँ मैले ब्रेक लिएको देखाएको छुइनँ, तर मैले एक्चुअलमा चाहिँ धेरै नै ब्रेक लिएको थिएँ. एक हो र फोकस भएर पढिरहनु चाहिँ हुँदैन, समटाइम्स यु निड ब्रेक. एक्जाम नजिक आयो भनेर धेरै प्रेसर चाहिँ लिएर नबस्नु, तर मेन्टल्ली चाहिँ एकदम प्रिपेयर भएर चाहिँ बस्नु है. अहिले चाहिँ म इकोनोमिक्स पढ्दैछु. इकोनोमिक्समा चाहिँ मलाई थ्योरी गर्न एकदमै अल्छी लाग्छ अनि एक्जामको लागि चाहिँ एउटा सर्टेन टपिकको मेन मेन पोइन्टहरू मात्रै अलिअलि सम्झिन्छु अनि त्यही सम्झेको पोइन्टलाई चाहिँ फनानर घुमाएर चाहिँ मैले टपिकसँग चाहिँ कनेक्ट गर्छु. अल्सो इकोनोमिक्समा डिफ्रेन्ट कर्भहरूको फिगर बनाउँदा चाहिँ एकदम क्लियरली सफा र ठुलो बुझ्ने गरी चाहिँ बनाउनु. Lastly, I want to say that give your best and it is absolutely okay if you are not studying till now. किनभने अझै टाइम छ, तर अझै टाइम छ भन्दैमा पढ्दै नपढ्ने चाहिँ होइन. जे होस् ट्राई टु स्टडी. दिनभरि नपढे पनि एटलिस्ट दिनमा एक घन्टा दुई घन्टा चाहिँ पढाइमा ध्यान दिनु. आखिरमा आफ्नै लागि त हो नि. त्यतिखेरको लागिसम्म चाहिँ बाई बाई.